नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिमका 43 स्वास्थ्य संस्थाको स्तर उन्नति हुने, अर्थ मन्त्रालयबाट 38 करोड बजेट निकासा, कार्तिक मसान्तसम्म निर्माणको प्रक्रिया सुरु गरिने। दार्चुलाका प्रमुख पर्यटकीय स्थलहरू ओझेलमा, उचित प्रचार प्रसार नहुँदा सौन्दर्यता हराउँदै, वर्षेनी बजेट विनियोजन हुँदा समेत व्यवस्थापनमा कमी। सुदूरपश्चिमका 3वटै विमानस्थलबाट पुनः हवाई सेवा सञ्चालन गर्ने तयारी, प्राविधिक जनशक्ति खटाइयो, असोज 30बाट दिपायलमा उडान हुने। कञ्चनपुरको पुनर्वास क्षेत्रमा स्थायी बीओपी स्थापनाको तयारी, सीमा विवाद तथा अपराधिक क्रियाकलाप न्यूनीकरण गर्ने उद्देश्य, स्थानीय हर्षित। र सुदूरपश्चिममा सोमबार थप 116 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 8300 नाग्यो, उपचार पश्चात निको हुनेको संख्या 7500 माथि। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा रहेका 43 स्वास्थ्य संस्थाको स्तर उन्नति हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एक पालिका एक अस्पताल बनाउने योजना अनुसार प्रदेशका 43 स्वास्थ्य संस्थाहरू स्तर उन्नति गरेर अस्पताल बनाइने भएको हो। मन्त्रालयका अनुसार सुदूरपश्चिम प्रदेशमा 13वटा 15 शैय्याका र 30वटा 10 शैय्याका अस्पताल निर्माण गरिनेछ। मन्त्रालयले जारी गरेको सूचना अनुसार अस्पतालको भवन निर्माणका लागि अर्थ मन्त्रालयबाट रकम निकासा भइसकेको जनाइएको छ। मन्त्रालयले देशभरि 264 स्वास्थ्य चौकीलाई 5, 10 र 15 शैय्याको अस्पतालमा स्तर उन्नति गर्ने गरी सूचना सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार 5 शैय्याका अस्पतालका लागि 70 लाख, 10 शैय्याका लागि 85 लाख र 15 शैय्याका लागि 1 करोड रुपैयाँ विनियोजन गरेको छ। कार्तिक मसान्तसम्म निर्माणको प्रक्रिया प्रारम्भ गराउन परिपत्र गरिएको छ। कञ्चनपुरमा 5 दिनसम्म विद्युत सेवा अवरुद्ध हुने भएको छ। नेपाल विद्युत प्राधिकरणको लालपुर 132 केबी सब स्टेशनमा ट्रान्सफर्मर फेर्नुपर्ने भएकोले मंगलबारदेखि शनिबारसम्म विद्युत सेवा अवरुद्ध हुने भएको हो। लालपुर सब स्टेशनमा 15 MVA को ठाउँमा 30 MVA क्षमताको ट्रान्सफर्मर जडान गर्न लागिएको अत्तरिया ग्रिड शाखाले जनाएको छ। सब स्टेशन अन्तर्गतको बेतकोट नगरपालिका, भीमदत्त नगरपालिका, शुक्लाफाटा नगरपालिका, बेल्लौरी नगरपालिका, पुनर्वास नगरपालिका, बेलडडी गाउँपालिका र लालझाडी गाउँपालिकामा आलो पालो रूपमा विद्युत आपूर्ति हुने ग्रिड कार्यालय अत्तरियाले जनाएको छ। प्रचार प्रसार तथा व्यवस्थापनको अभावले दार्चुलाको दुहु गाउँपालिकामा रहेका प्रमुख पर्यटकीय स्थलहरू ओझेलमा परेका छन्। आन्तरिक तथा बाह्य पर्यटकहरू बस्नका लागि उचित व्यवस्थापन नहुँदा सो क्षेत्र ओझेलमा पर्दै गएको हो। एक रिपोर्ट। दार्चुला जिल्ला सदरमुकाम खलङ्गाबाट 2 दिनको पैदल यात्रा तथा दार्चुलाको दुहु गाउँपालिकाको केन्द्र हिकिलाबाट 1 दिनको यात्रा गरी ब्रह्मदहताल, पासादहताल 3838 मिटर उचाइमा रहेको सिद्धटोपी धाममा पुगेपछि स्वर्गकै अनुभूति हुन्छ। दुहु गाउँपालिका र नौगाड गाउँपालिकाको सिमानामा पर्ने सिद्धटोपी क्षेत्र समुद्री सतहबाट करिब 3800 मिटर उचाइमा पर्दछ। दुहु गाउँपालिकाको प्रमुख पर्यटकीय स्थलका रूपमा चिनिने सिद्धटोपी, ब्रह्मदहताल, पासादहताल र हिकिलामा रहेको ब्रह्म मन्दिर लगायतका पर्यटकीय स्थलहरूको प्रचार प्रसारको तथा व्यवस्थापनको अभावमा ओझेलमा परेका छन्। वैशाखदेखि असोज महिनासम्म सो क्षेत्रमा घुम्न जाने सिजन राम्रो मानिन्छ। त्यो क्षेत्रमा सुन्दर हरियाली, विभिन्न हिम श्रृङ्खलाहरूको अवलोकन तथा विभिन्न रङका फूलहरू फुलेर त्यहाँको वातावरण त्यसै मनमोहक देखिन्छ। तर त्यो क्षेत्रमा जाने आन्तरिक तथा बाह्य पर्यटकहरू बस्नका लागि उचित व्यवस्थापन नहुँदा सो क्षेत्र ओझेलमा परेको छ। दुहु गाउँपालिकामा यति महत्त्वपूर्ण स्थानहरू हुँदाहुँदै पनि यसको उचित प्रचार प्रसार, विकास र व्यवस्थापन हुन नसक्दा अहिलेसम्म जे जसरी पर्यटकहरू आउनुपर्ने हो त्यो हुन सकिरहेको छैन। तर पछिल्लो समयमा
यहाँ आन्तरिक पर्यटनहरूको आवागमनमा वृद्धि भइरहेको छ। दुहु गाउँपालिकाले पछिल्लो समयमा यो यता हामी देख्न सक्छौँ भ्यू टावर निर्माण गरिरहेको छ। यो भ्यू टावरले पनि यता आन्तरिक पर्यटकहरूलाई भित्र्याउने छ। भ्यू टावर बनेको छ र यहाँबाट विभिन्न ठाउँहरूको दृश्यावलोकन गर्न सकिनेछ र यतिले मात्रै पुग्दैन। अब आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउनका निमित्त अबको दिनमा दुहु गाउँपालिकाले यहाँको पर्यटन पूर्वाधारका निमित्त योजनाबद्ध रूपमा अगाडि बढ्नु जरुरी छ, जसका लागि होमस्टेहरू सञ्चालन गर्ने, बाटोघाटोको व्यवस्था गर्ने, त्यसै गरी सार्वजनिक आराम गृहहरू, सार्वजनिक शौचालयहरूको व्यवस्था गर्ने। दुहु गाउँपालिकाको आफ्नै छुट्टै सांस्कृतिक रीतिरिवाज परम्पराले निकै अगाडि रहेको भए पनि दुहु, ब्यास र नौगाड गरी 3वटा गाउँपालिकाको सङ्गम स्थल भएकाले यो क्षेत्रको व्यवस्थापन हुन सकेको छैन। त्यस क्षेत्रमा जाने पर्यटकहरूका लागि बास बस्ने, खाने, पानी, शौचालय, सरसफाई जस्ता आधारभूत कुरा पनि नहुँदा पर्यटकहरूको आकर्षण घटेको स्थानीयको भनाइ छ। दार्चुला जिल्लाको दुहु गाउँपालिकामा मात्रै नभई जिल्लाका अन्य ठाउँमा पनि पर्यटन प्रवर्धनका लागि सबै तहका सरकारहरूले हातोमालो गरी प्रचार प्रसारमा जोड दिनु आवश्यक रहेको छ। जिल्लाको दुहु गाउँपालिकामा मात्र नभई जिल्लाका अन्य ठाउँमा पनि पर्यटन प्रवर्धनका लागि सबै तहका सरकारहरूले हातेमालो गरी प्रचार प्रसारमा जोड दिनु आवश्यक रहेको छ। कैलालीको टिकापुरमा समुदायमा शान्ति सुरक्षा कायम गर्न टोल सुरक्षा समिति गठन गर्न थालिएको छ। टोलको सुरक्षाको जिम्मा स्थानीयलाई नै दिने उद्देश्यका साथ टिकापुर नगरपालिका र इलाका प्रहरी कार्यालय टिकापुरको सहकार्यमा धमाधम समिति गठन गर्न थालिएको हो। प्रहरीले स्थानीय नागरिकसँग शान्ति सुरक्षाका क्षेत्रमा सहकार्य गर्ने कुनै घटना भए अनुसन्धानमा सहयोग होस् भन्ने उद्देश्यका साथ यो अभियान थालेको हो। नेपाल नागरिक उद्यान प्राधिकरणले सुदूरपश्चिमका 3 विमानस्थलमा प्राविधिक जनशक्ति खटाएको छ। लामो समयदेखि बन्द रहेका बैतडीको पाटन, डोटीको दिपायल र बझाङको देवल विमानस्थलमा पुनः हवाई सेवा सञ्चालन गर्न नेपाल नागरिक उद्यान प्राधिकरणले प्राविधिक जनशक्ति खटाएको हो। धनगढी विमानस्थल कार्यालयका प्रमुख तेज बहादुर थापाले 3वटै विमानस्थलमा हवाई सेवा सञ्चालन गर्न प्राधिकरणले एयर ट्राफिक कन्ट्रोलर खटाएको जानकारी दिनुभयो। गत असोज 17 गते परीक्षण उडान गरिएका 3वटै विमानस्थलमा समिट एयरले नियमित हवाई सेवा सञ्चालन गर्ने तयारी गरेको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कोरोनाका कारण विगत 7 महिनादेखि बन्द रहेका विद्यालयहरू तत्काल खोल्न सकिने अवस्था नहुँदा डडेलधुराका अधिकांश विद्यालयले वैकल्पिक सिकाइ केन्द्र मार्फत सिकाइ सहजीकरण सञ्चालन गरेका छन्। जिल्लाका केही विद्यालयले आफ्नो सेवा क्षेत्रभित्र पर्ने टोल बस्तीमा अस्थायी रूपमा निर्धारण गरेका सिकाइ केन्द्रहरूबाट विद्यार्थीलाई सिकाइ सहजीकरण सुरु गरेका हुन्। चालू शैक्षिक सत्रको आधाभन्दा बढी समय सकिन लाग्दा पनि विद्यालयमा पढाउन मिल्ने अवस्था नरहेकाले शिक्षक, विद्यालय व्यवस्थापन समिति र अभिभावकसँगको छलफलमा अस्थायी सिकाइ केन्द्र मार्फत बालबालिकाहरूका लागि सिकाइ सहजीकरण सुरु गरिएको उग्रतारा माध्यमिक विद्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा सोमबार थप 116 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 8300 नागेको छ। नयाँ कोरोना संक्रमित थपिनेमा अछामका 3, कञ्चनपुरका 18, कैलालीका 65, डडेलधुराका 6, डोटीका 1, दार्चुलाका 6, बझाङका 4, बाजुराका 1 र बैतडीका 12 गरी 116 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै प्रदेशमा उपचार पश्चात निको हुनेको संख्या 7595 पुगेको छ। क्वारेन्टिनमा रहनेको संख्या 1269 पुगेको छ भने आइसोलेसनमा रहनेको संख्या 777 रहेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 10 मा सशस्त्र प्रहरी बलको स्थायी बीओपी स्थापनाको तयारी गरिएको छ। सीमा विवाद र विभिन्न आपराधिक क्रियाकलाप बढ्न थालेपछि स्थायी बीओपी स्थापनाको तयारी गरिएको हो। एक रिपोर्ट।
कञ्चनपुरका अधिकांश पालिकाहरू भारतसँग सिमाना जोडिएका छन्। तीमध्ये एक हो कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वास नगरपालिका, जसका अधिकांश वडाहरू खुल्ला सिमानाको चपेटामा परेका छन्। ती क्षेत्रहरूमा खुला नाका भएका कारण पटक पटक विवाद उत्पन्न हुने, सीमा मिचिने लगायतका क्रियाकलापहरू बढ्दै गइरहेका छन्। खुला सीमाका कारण हुने विवादहरूलाई न्यूनीकरण गर्न र जनताहरूलाई सुरक्षाको अनुभूति दिलाउनको लागि नगरपालिकाको 10 नम्बर वडामा सशस्त्र प्रहरी बलको बीओपी स्थापना गरिने भएको हो। वडावासीहरूको सहकार्यमा हाल अलङ्कार आधारभूत विद्यालयमा अस्थायी रूपमा बसिरहेका सशस्त्र प्रहरी बललाई उचित वास स्थानको व्यवस्था गर्नको लागि सोही ठाउँमा रहेको जनविकास सामुदायिक वनमा स्थायी बीओपी स्थापनाको लागि वनले 10 कट्ठा जग्गा उपलब्ध गराएको जनविकास सामुदायिक वनका अध्यक्ष लालची राणा बताउनुहुन्छ। यो चाहिँ बीपी जुन बसाउन काम चाहिँ गाउँले वडाले चाहिँ वासीले चाहिँ गरेको छ, एकदमै राम्रो छ। यो चाहिँ अब जनविकास समुदायबाट वनबाट चाहिँ 10 कट्ठा हामीले उपलब्ध गराएका छौँ यो बीपी बसाउनलाई। सीमा सम्बन्धी विभिन्न समस्याहरू निम्तिने भएकाले बीओपीको आवश्यकता हुँदा सबैसँग सहकार्य गरेर बीओपीको स्थापना गर्न लागि पुनर्वास नगरपालिकाले जनाएको छ। जग्गा उपलब्ध पनि गराएका छौँ र वडाबाट पनि सहयोग हामी तपाईँको गरिरहेछौँ र अझै पनि समस्या के भएको छ, तपाईँको यताको राना उताको राना चिन्न नसक्ने समस्या भएको हुनाले अलिकति गाह्रो त गाह्रै भइरहेछ। तैपनि हामी लागिरहेछौँ। वडा जनप्रतिनिधि लगायत हामी बीओपीका सुरक्षाकर्मी निकायसँग हामी सँगसँगै आफै बर्डर सिमानामा गएर आफै गइरहेछौँ, सँगसँगै यो लागिरहेछौँ र यो खुल्ला सिमाना भएको कारणले भोलि हाम्रो यो कोरोना भाइरस लगायत र यो अन्य तस्करका सामानहरू पनि आवाजहरू भएको हुनाले अलि समस्या भएको हो। तर हामी आफूबाट र सुरक्षाकर्मीको तर्फबाट पनि हामी एकदमै सुरक्षा निकाय कडा गरिरहेछौँ। लामो समयदेखि खुल्ला सिमानाका कारण विभिन्न समस्याहरू झेल्दै आइरहेका सो क्षेत्रका बासिन्दाहरू बीओपी स्थापना हुने भएपछि सुरक्षाको महसुस हुने भन्दै हर्षित बनेका छन्। यो भइसकेपछि चाहिँ हामीलाई अलि सुरक्षाको धेरै महसुस भएको छ। किन भन्दाखेरि अहिले बोर्डर एरियामा त्यति मानिसहरूको अलिकति हामीलाई जति त्रासका कुराहरू थिए त्यो चाहिँ अहिले हामीसँग त्यति नभएको हामी अनुभव गरिराखेका छौँ। र अब जस्तै अहिलेका कुराहरू अब कति हामी सुनिन्थ्यो, अब त्यस्तो कुराहरू चाहिँ हामी त्यस्तै अहिले सुन्नमा हाम्रो आएका छैनन्। खुल्ला सिमानाका कारण पुनर्वास नगरपालिका वडा नम्बर 10 का स्थानीयले विभिन्न समस्या झेल्दै आइरहेका छन्। सो क्षेत्रमा बीओपी स्थापना पश्चात स्थानीयलाई राहत हुने विश्वास गरिएको छ। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट। कञ्चनपुरको बेल्लौरी नगरपालिका 1 हप्ताका लागि सिल गरिएको छ। नगरपालिका कार्यालयमा कार्यरत 3 जना कर्मचारी र अन्य थप 3 जना गरी 6 जनामा कोरोना देखिएपछि यही असोज 30 गतेसम्मका लागि अत्यावश्यक भएका सबै सेवाहरू बन्द गर्ने निर्णय गरिएको नगरपालिकाका प्रमुख पोतीलाल चौधरीले जानकारी दिनुभयो। पोजिटिभ देखियो र यसैगरी बेल्लौरी नगरपालिकाको 3 जना बाहिरबाट गरी 6 जनालाई पोजिटिभ रिपोर्ट आइसकेपछि बेल्लौरी नगरपालिका 29 गतेसम्मको लागि सबै वडा कार्यालयहरू लगभग अति आवश्यक सेवाभन्दा अरू सबै सेवाहरू बन्द गरिएको छ र सामाजिक दूरी कायम गर्ने, भिडभाड नगर्ने र सुरक्षित साथ घरमा बस्ने अपिल गरिएको छ बेल्लौरी नगरपालिकाले। र यस बिचमा खास गरी बैंकमा पनि एकजनालाई पोजिटिभ देखिसकेपछि कोरोना पोजिटिभ देखिएपछि बैंकको पनि पिसिआर रिपोर्ट नआउँदासम्म बन्द गर्ने भनेका छौँ र यसै गरी केही घुलमिलहरू र तपाईँको नापी शाखा पनि पिसिआर रिपोर्ट नआउँदासम्मको बन्द गरिने भनेर नगरपालिकाले जनस्वास्थ्यका मापदण्ड पालना गरी आफ्ना दैनिक क्रियाकलाप सञ्चालन गर्न नगरवासीलाई अनुरोध समेत गरेको छ। यसैगरी राष्ट्रिय वाणिज्य बैंक लिमिटेड बेल्लौरीका 2 जना कर्मचारी र नापी कार्यालयका 1 जना कर्मचारीलाई कोरोना पुष्टि भएपछि वाणिज्य बैंक र नापी कार्यालय अनिश्चितकालका लागि बन्द गरिएको छ। लापरवाही बढ्न थालेको भन्दै कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 14 स्थित सीमा प्रहरी चौकी फुलबारीमा कार्यरत सबै प्रहरी कारबाहीमा परेका छन्।
सही गोपाल कार्की सहित 10 प्रहरीलाई जिल्ला प्रहरी कार्यालय कैलाली तानिएको हो। उनीहरूलाई पदको दुरुपयोग गरेको आरोप लागेको छ। भदौ 28 गते सोही चौकीमा एक स्थानीय वृद्ध अवस्थामा फेला परेका थिए। सो घटनामा समेत प्रहरीले लापरवाही गरेको ठहर गर्दै 3 प्रहरीलाई कारबाहीको सिफारिस गरिएको थियो। केही समय अघि सोही प्रहरी चौकीमा एक थुनुवामाथि कुटपिट गरिएको समेत आरोप लागेपछि उनीहरूलाई जिल्ला झिकाइएको प्रदेश प्रहरी कार्यालयले सुनाएको छ। अब जनआवाज। स्थानीय तहहरूले विशेष रूपमा भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा राखेका छन्। बाटोघाटो निर्माण, स्तर उन्नति तथा विभिन्न भवन निर्माण लगायतका योजनाहरू सञ्चालन गर्दै आएका छन्। स्थानीय तहहरूले सञ्चालन गरेका कार्यक्रमहरूबाट जनताले परिवर्तनको अनुभूति पनि गर्न थालेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाले पनि विभिन्न विकास निर्माणका कामहरू सञ्चालन गर्दै आएको छ। नगरपालिकाले नगरको उत्तरी भेगमा बस्ती र सामुदायिक वन छुट्याउने गरी जैविक मार्गको निर्माण गरेको छ। जैविक मार्ग निर्माणले कतिको सहज भएको छ भनी हामीले त्यस क्षेत्रका नागरिकलाई सोधेका छौं। भीमदत्त नगरपालिकाले अहिले जुन 18 मिटर जैविक मार्ग जुन बनाएको थियो, यो चाहिँ घाँडीघाँच भन्दा पनि सबभन्दा पहिले त घाँडीघाँचलाई 1 नम्बरमा फाइदा छ, उपयोग पनि छ, राम्रो पनि छ। त्यसपछि नेपाल अधिराज्यभरिको मान्छेहरूलाई त्यो बाटो हिँड्नलाई चौडो पनि छ, एकान्त पनि छ, सामुदायिक वनको छेउमा छ। नम्बर फाइदामा सामुदायिक वनलाई मिच्न नपाइने उपभोक्ताहरूले कसैले त्यो मेरो हो यता हो भनेर त्यो पहिला सामुदायिक वनहरूसित उपभोक्ताको एउटा दोहोरो भिडन्त थियो, त्यो दूर भएछ। अर्को जङ्गलको किनारमा हामी जङ्गल त्यो मान्छेहरूलाई लालपूर्जा राख्दाखेरि नेपाल सरकारको मालपोत कार्यालय बैंकहरूले कसैले पनि लालपूर्जा राख्दैन थियो। त्यसको लागि पिच रोड आएर हाम्रो लालपूर्जा अहिले घाँडीघाँचवालाहरूको लालपूर्जा सहजीकरणले लालपूर्जा ल्याउनुहोस् भनेर अहिले खोजी गर्दैछ र राख्दैछ। अर्को खोला नालाहरू त्यहाँबाट चुरे पहाडबाट आएका खहरे खोलाहरू छन्, ती खहरे खोलाहरूलाई पनि व्यवस्थित हुँदैछ यो कार्यक्रम गर्दाखेरि। अनि यहाँको बासिन्दाहरूलाई एकदमै सहज भएछ। यो जैविक मार्ग जुन खुल्या छ यसले गर्दाखेरि सहजीकरण भएछ। जैविक मार्गको बनाउनु भएको छ, यसमा हामीहरूलाई धेरैभन्दा धेरै फाइदा भएको छ। जो हामी अरू गाउँहरूलाई जो बाढी भइरहेको प्रभावित हुँदै जनताहरू त्यसको पनि बचावट भएको छ। अरू हामीलाई जो महेन्द्रनगर जानलाई अलि लामो बाटो गएर जानुपर्ने हुन्थ्यो, अलि सर्ट भएर राम्रो बाढी पहिरोको पनि व्यवस्था भएको छ। यहाँका बासिन्दाहरू बिमार हुन्थे, त्यसको लागि पनि बाटोको सुविधा भएपछि धेरै आराम भएको छ। पहिले हामीले साइकलमा बोकेर यहाँदेखि महेन्द्रनगरसम्म जानु पर्थ्यो, अहिले हामीले फोन गर्दाखेरि एम्बुलेन्सहरू घरमै बाटो जैविक मार्ग गर्दा घरमै बाटो यातायातको सुविधा भएको छ। जैविक मार्गले हामीलाई धेरै सुविधा पुर्याएको छ। पानीको लागि, दाउराको लागि र हिँड्नको लागि, बस्नको लागि सबै मनुष्यहरूले सुविधामा भएको छ, राम्रै भएको छ, प्रगति भएको छ। बाटो नभन्दा पहिले त हामीलाई मर्दाखेरि पनि धेरै अप्ठ्यारो थियो, कसैलाई धेरै पीडा भएको थियो, हिँड्नलाई पनि अप्ठ्यारो थियो, पानीको पनि सुविधा थिएन। अहिले त पानीको पनि सुविधा भयो, हिँड्नलाई पनि सुविधा भयो। धेरै टाढा टाढाका इष्टमित्र भाइबन्धु छिमेकीहरू सबै भेट्न पाएका छौँ, हिँड्न पाएका छौँ, देख्न पाएका छौँ। धेरै धेरै धन्यवाद छ। यो बाटोले गर्दा हामीलाई राम्रो भयो। कहिले मान्छे दुःख तकलिफ भयो भने गाडी आउनै थिएन, पहिला बाटो थिएन, अहिले बाटो भयो। बाटो हुनाले हामी गाडी पनि घरमा लग्न पायौँ, आउन जान पनि सुविधा भयो। राति कुनै बेला पनि बिमारी भएपछि गाडी घरमा पुग्ने भए। त्यही भएर हामीलाई बाटो हुनाले धेरै राम्रो लाग्यो, राम्रो भयो। यो जैविक मार्ग खुल्दाखेरि धेरै राम्रो लाग्यो, खुसी खबर। अनि हामीले यो बाटोघाटो राम्रो थिएन पहिला, अनि अहिले राम्रो भएको छ हामीलाई। रातिमा अनि यो डेलिभरी यस्ता धेरै थुप्रैहरू केसहरू आन्थे, तर राम्रो भएको छ अहिलेसम्म। धेरै खुसी छौँ हामी। अनि यो जैविक मार्ग आउँदाखेरि एकदम खुसी छौँ हामी। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर।
कञ्चनपुरको सदरमुकाम स्थित महेन्द्रनगर बजारमा झण्डै 72 करोड लागतमा भीमदत्त नगरपालिकाले व्यापारिक मल निर्माण गर्ने भएको छ। निजी क्षेत्र र नगर विकास कोषसँगको साझेदारीमा नगरपालिकाको दीर्घकालीन आम्दानीको स्रोत सँगसँगै नगर क्षेत्रको बजार क्षेत्र पनि विकसित हुने हुनाले नगरपालिकाले व्यापारिक मल बनाउने भएको हो। उनको समय बचत गर्ने कुरा, एउटै ठाउँबाट सबै सेवा लिने कुरा र सँगसँगै हाम्रो अरू अन्य पाटा जुन लगानीका क्षेत्र छन् त्यो पनि घट्छ र दोस्रो लामो समयसम्म जुन व्यापार बिजनेस गर्छु भनेर बसिरहनु भएको छ र ठाउँ पाएका कारणले व्यवसाय गर्नका निम्ति पनि उहाँहरूलाई जुन बाधा भइरहेको छ त्यो कुराको पनि हल गर्ने कुरा र अनि दीर्घकालीन रूपले नगरपालिकाको आफ्नै आय आर्जन गर्ने सन्दर्भको कुरा पनि हो। भीमदत्त नगरपालिकाले लामो समयसम्म व्यवसायीहरूसँग साझेदारी गरेर हामी विभिन्न सटर निर्माण गरेर त्यो काम पनि गर्दै आएको छ जुन परम्परागत छ, पुरानो छ। तर अब पनि हामीले अहिले पहिलोपटक हामी सहकारी गरिरहेको अवस्था होइन। हामी अब केही वर्ष अगाडि निर्माण सम्पन्न भएको सभागृह अलपत्र परेको बेला मल नबनाउन पनि तर्क आउँदा मल बनाउनु र बन्द रहेको सभागृह अलपत्र पर्नु फरक विषय भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका इन्जिनियर हिमाल सिंहका अनुसार नगरपालिकाले चाहेर पनि कानुनी प्रक्रियाका कारण अलपत्र सभागृह सञ्चालन गर्न नसक्ने बताउनुभयो। निर्माण भएको लगभग सम्पन्न भएको पनि 2-3 वर्षभन्दा बढी भइसकेको अवस्था हो। यद्यपि यो नगरपालिकाभित्रको सबै संरचनाहरू नगरपालिकाको जिम्मेवारीभित्र पर्न आउँछ। तर अहिले हेर्ने हो भने नगर विकास समिति अन्तर्गत तत्कालीन नगर विकास समिति अन्तर्गत त्यो सिटी हलको ठेक्का व्यवस्थापन भयो र नगर विकास समिति मार्फत नै त्यो आयोजना सञ्चालन भयो, निर्माण सम्पन्न हुने चरणमा रहेको छ र त्यो निर्माण कार्य सम्पन्न भइसके पश्चात पनि केही भुक्तानीका कुराहरू र त्यसको हस्तान्तरणका विषय नटुङ्गिएको कारणले गर्दा मलमा व्यापारिक प्रतिष्ठान, स्थानीय उत्पादन, फिल्म हल, रेस्टुरेन्ट लगायत रहनेछन् भने अन्य मनोरञ्जनात्मक गतिविधि समेत सञ्चालन हुनेछन्। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिमका 43 स्वास्थ्य संस्थाको स्तर उन्नति हुने, अर्थ मन्त्रालयबाट 38 करोड बजेट निकासा, कार्तिक मसान्तसम्ममा निर्माणको प्रक्रिया सुरु गरिने। दार्चुलाका प्रमुख पर्यटकीय स्थलहरू ओझेलमा, उचित प्रचार प्रसार नहुँदा सौन्दर्यता हराउँदै, वर्षेनी बजेट विनियोजन हुँदा समेत व्यवस्थापनमा कमी। सुदूरपश्चिमका 3वटै विमानस्थलबाट पुनः हवाई सेवा सञ्चालन गर्ने तयारी, प्राविधिक जनशक्ति खटाइयो, असोज 30बाट दिपायलमा उडान हुने। कञ्चनपुरको पुनर्वास क्षेत्रमा स्थायी बीओपी स्थापनाको तयारी, सीमा विवाद तथा अपराधिक क्रियाकलाप न्यूनीकरण गर्ने उद्देश्य, स्थानीय हर्षित। र सुदूरपश्चिममा सोमबार थप 116 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 8300 नाग्यो, उपचार पश्चात निको हुनेको संख्या 7500 माथि। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।